को नया महसूल सार्वजनिक ग्राहस्थ वर्ग को महसूल में औसत में 2.84% ले घट्दा औद्योगिक ग्राहक को शुल्क बढ़ो 20 युनिटसम को बिजुली निःशुल्क। बागमती प्रदेश की मुख्यमंत्री अष्टलक्ष्मी साके द्वारा पदबाट राजीनामा। गठबंधन को तर्फबाट राजेन्द्र पांडे नया मुख्यमंत्री बनने पक्का। प्रदेश प्रमुख द्वारा दावी पेश कर दलहरूलाई आह्वान। र शेयर बजार में उकालो लाग्ने क्रमले निरन्तरता पायो। परिसूचक में 18 अंक को हरियाली छाउँदा कारोबार रकम पनि 2 अर्ब भन्दा धेरै नै बढ्यो। हामी छौं पल पल तपाईसँग हिमाल पहाड तराईसँग साथ छ हाम्रो बढ्ने कदमलाई सलाम छ ती पोरखी हातहरूलाई जिन्दगी सजाइदिन्छौँ हामी हर सासको साथी बन्छौँ हामी सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो आफू पनि बचाऊ अरूलाई पनि बचाऊ आजै नेपाल लाइफमा जीवन बीमा गरौ। नेपाल लाइफ किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। विद्युत नियमन आयोगले बिजुलीको महसुल समायोजन गरेको छ। आयोगले ग्राहस्थ वर्गको महसुलमा औसतमा 2.84% शुल्क घटाएर नयाँ महसुल दर समायोजन गरेको हो। यस्तै 5 एम्पियरको लाइन लिने घरायसी उपभोक्तालाई 20 युनिटसम्मको ऊर्जा निशुल्क पनि दिएको छ। आयोगले बुधबार पत्रकार सम्मेलन आयोजना गरी विद्युतको नयाँ महसुल दर सार्वजनिक गरेको छ। यसअघि आयोगका अध्यक्ष डिबी सिंहको अध्यक्षतामा बसेको बैठकले नेपाल विद्युत प्राधिकरणको प्रस्तावलाई विश्लेषण गरी महसुल समायोजन गर्ने निर्णय गरेको थियो। आयोगको विद्युत महसुल समायोजनको नयाँ दर भने आगामी मङ्सिरदेखि लागू हुनेछ भने पुसदेखि नयाँ दरको आधारमा उपभोक्तालाई नयाँ बिल आउनेछ। नियमन आयोगका अध्यक्ष सिंहले विद्युत प्राधिकरणको प्रस्तावलाई विश्लेषण गर्दै आयोगले समग्र रूपमा बिजुलीको महसुल घटाइएको बताउनुभयो। नेबिप्राले 2078-79 लागि प्रक्षेपण गरेको विद्युत खरिद बापतको खर्च विद्युत उत्पादन विद्युत प्रसारण तथा विद्युत वितरण सम्बन्धी संरचनाको सञ्चालन खर्च रासकटी खर्च ब्याज खर्च कर्मचारी सम्बन्धी खर्च प्रधान कार्यालय सम्बन्धी खर्च नियामकीय शुल्क अन्य व्यवस्थाको खर्च र मुद्रा सठी बापतको नाफा नोक्सानी रोयल्टी खर्च बोनस सम्बन्धी व्यवस्थाको खर्च आयकर बापतको खर्च वार्षिक अपेक्षित प्रतिफल जसलाई एन्युअल रेभेन्यू रिक्वायरमेन्ट भनिन्छ सो र लगानीबाट प्राप्त हुने प्रतिफल रिटर्न अन इक्विटी भन्छ र अन्य आम्दानीसँग सम्बन्धित विवरणहरूको विस्तृत अध्ययन र विश्लेषण गरी नियमित प्रायले माग गरेको खर्च वृद्धिमध्ये जायज एवं तर्कसङ्गत खर्च मात्र स्वीकृत गरी नेभी प्रायलाई 2078-79 लागि आवश्यक पर्ने वार्षिक खर्च तथा वार्षिक विक्रियाय रकमको निर्धारण गरिएको छ। आयोगका अनुसार ग्राहस्थ वर्गका साथै सिँचाइको बिजुली महसुल घटेको छ भने औद्योगिक ग्राहकको हकमा वर्षा र हिउँदका साथै पिक र अफ पिकको आधारमा केही हेरफेर गरे पनि अधिकांश महसुल दर यथावत राखिएको छ। आयोगका अध्यक्ष सिंहले ग्राहस्थ वर्गको महसुलमा औसतमा 2.84% शुल्क घटाइएको बताउनुभयो। उहाँले सिङ्गल फेजबाट मासिक 151-250 युनिटसम्म खपत गर्ने 5, 15 र 30 एम्पियरका ग्राहस्थ उपभोक्ताको मासिक न्यूनतम शुल्कको हकमा साबिकको महसुल दरमा 25 रुपियाँ घटाएर क्रमशः 100, 125 र 150 कायम गरेको बताउनुभयो। यस्तै सिङ्गल फेजबाट मासिक 400 युनिटभन्दा बढी विद्युत खपत गर्ने 5, 15, 30 र 60 एम्पियरका उपभोक्ताको मासिक न्यूनतम शुल्कको हकमा पनि साबिकको महसुल दरमा 25 रुपियाँले नै घटाएको बताउनुभयो। ग्राहकीय स्तरमा विद्युत उपभोग बढाउन तथा उपभोक्तामा विद्युतको उचित मूल्य सुनिश्चित गर्न ग्राहस्थ वर्गको महसुलमा औसत 2.84% घटाइएको छ। सिङ्गल फेजबाट मासिक 151-250 युनिटसम्म खपत गर्ने 5 एम्पियर, 15 एम्पियर र 30 एम्पियरका ग्राहस्थ उपभोक्ताको मासिक न्यूनतम शुल्कको हकमा साबिकको महसुल दरमा ₹25 घटौती गरी क्रमशः ₹100, ₹125 र ₹150 कायम गरेको छ। यसै गरी सिङ्गल फेजबाट मासिक 400 युनिटभन्दा बढी विद्युत खपत गर्ने
5 एम्पियर 15 एम्पियर 30 एम्पियर र 60 एम्पियरका ग्राहक उपभोक्ताको मासिक न्यूनतम शुल्कको हकमा साबिकको महसुल दर रु 25 ले घटौती गरी क्रमशः रु 150 175 200 र 250 कायम गरिएको छ। नियमन आयोगका अध्यक्ष सिंहले विपन्न वर्गलाई लक्षित गरी 5 एम्पियरको लाइन लिने घरायसी उपभोक्ताले 20 युनिटसम्मको ऊर्जा निशुल्क पाउने र न्यूनतम शुल्क 30 रुपैयाँ मात्रै लाग्ने गरी महसुल समायोजन गरिएको पनि जानकारी दिनुभयो। आयोगले हाल सिंगल फेजका लागि 5 15 30 र 60 एम्पियरको लागि 9 विभिन्न समूह स्ल्याबको आधारमा महसुल निर्धारण गर्ने गरेकोमा घटाएर 6 झारे विद्युतीय चुलोलाई प्रवर्धन गर्ने गरी महसुल दर घटाएको उहाँले जानकारी दिनुभयो। अति विपन्न नागरिकलाई लक्षित गरी 5 एम्पियरबाट मासिक 20 युनिटसम्म खपत गर्ने ग्राहस्थ वर्गका उपभोक्ताको हकमा इनर्जी शुल्क नलाग्ने र न्यूनतम शुल्क 30 मात्र लाग्ने गरी निर्णय गरिएको छ। अर्थात् 20 युनिटसम्म उहाँले पैसा तिर्नु नपर्ने अवस्था रहेको छ। यसै गरी सिङ्गल फेजबाट आपूर्ति लिए मासिक 151 250 युनिटसम्म खपत गर्ने ग्राहस्थ वर्गका उपभोक्ताको इनर्जी शुल्कको हकमा साबिकको दरमा प्रति युनिट 50 पैसा घटाई प्रति युनिट रु 9.50 रुपियाँ कायम गरिएको छ। साथै सिङ्गल फेजबाट आपूर्ति लिए मासिक 400 युनिटभन्दा माथि विद्युत खपत गर्ने ग्राहस्थ वर्गका उपभोक्ताको इनर्जी शुल्कमा प्रति युनिट रु 1 घटाई प्रति युनिट 11 रुपियाँ कायम गरिएको छ। अतः आन्तरिक रूपमा विद्युत खपत वृद्धि गराउन उपभोक्तालाई प्रेरित गर्ने नेपाल सरकारको नीति अनुरूप सिङ्गल फेजबाट आपूर्ति लिए मासिक 151 युनिटभन्दा बढी विद्युत खपत गर्ने ग्राहस्थ वर्गका उपभोक्ताका लागि विद्युतीय चुलो इन्डक्सन हिटर अथवा आजकल इन्फ्रारेड हिटर पनि हुन्छ त्यो इन्ट्रोड्युस गर्ने र त्यसलाई प्रमोट गर्ने र त्यसले गर्दाखेरि एलपी ग्यासहरूको आयातमा कमी गराउने उद्देश्यका साथ अन्य घरायसी उपकरण भने विद्युतीय उपकरणको प्रयोगलाई प्रोत्साहन गर्ने हेतुले साबिकको भन्दा कम महसुल हुने गरी विद्युत दर निर्धारण गरिएको छ। यस्तै आयोगले ट्युबवेल सञ्चालन गर्ने उपभोक्ता तथा सिँचाइ उपभोक्ताका लागि हाल कायम रहेको महसुलमा 40.69% घटाएको छ। टाइम अफ डे डिओडी मिटर लिएका औद्योगिक ग्राहकको डिमान्ड शुल्क बढाएको छ भने अफ पिक राति 11 बजेदेखि बिहान 5 बजेसम्म समयको इनर्जी शुल्क घटाएको छ। बागमती प्रदेशकी मुख्यमन्त्री अष्टलक्ष्मी साकेले मुख्यमन्त्री पदबाट राजीनामा दिनुभएको छ। बागमती प्रदेश सभाको बुधबारको बैठकलाई सम्बोधन गर्दै बागमती प्रदेशकी मुख्यमन्त्री साकेले मुख्यमन्त्री पदबाट राजीनामा दिएको घोषणा गर्नुभएको हो। प्रदेश सभालाई सम्बोधन गर्दै उहाँले नेपालको संविधानको धारा 169 उपधारा 1 भएको व्यवस्था अनुसार मुख्यमन्त्री पदबाट मार्ग प्रशस्त गरेको बताउनुभयो। सभालाई सम्बोधन गर्दै मुख्यमन्त्री साक्यले आगामी दिनमा बागमती प्रदेश सभामा मिलेरै अगाडि बढ्नुका लागि राजीनामा दिनु नै राम्रो लागेकाले राजीनामा दिएको स्पष्ट पार्नुभयो। नेकपा एमाले संसदीय दल मन्त्रीहरू लगायत सबैको भावना अनुसार आफूले पदबाट मार्ग प्रशस्त गरेको पनि उहाँले बताउनुभयो। हाम्रो नेपालको संविधान छ, अत्यन्तै सुन्दर संविधान, त्यसको भावना सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान हाम्रो त्यसको धारा 169 उपधारा 1 भएको व्यवस्था अनुसार मैले आज यो ठाउँमा मुख्यमन्त्रीको नाताले सरकारको सिङ्गो नेतृत्वको नाताले मार्ग प्रशस्त गरेको छु। बुधबार विश्वासको मत लिने प्रस्तावमाथि मत विभाजन गर्न प्रदेश सभा बैठक बसेको थियो। विश्वासको मत नपाउने निश्चित भएपछि साक्यले मुख्यमन्त्री पदबाट राजीनामा दिनुभएको हो। साक्य 71 दिन अघि मात्रै बागमती प्रदेशको मुख्यमन्त्री पदमा नियुक्ति हुनुभएको थियो। बागमती प्रदेशको तेस्रो मुख्यमन्त्रीको रूपमा गठबन्धनको तर्फबाट नेकपा एकीकृत समाजवादीका संसदीय दलका नेता राजेन्द्र पाण्डे बन्ने पक्का भइसकेको छ। यता बागमती प्रदेशका प्रदेश प्रमुख यादव चन्द्र शर्माले नयाँ सरकार गठनका लागि बिहिबार दिउँसो 3 बजेसम्म दावी पेश गर्न दलहरूलाई आह्वान गर्नुभएको छ। प्रदेश नम्बर 2 सरकारले सञ्चालन गरेको मुख्यमन्त्री स्वच्छता अभियानमा स्थानीय तहसँग समन्वय नगरी योजनाको छनौट र कार्यान्वयन गर्ने गरिएको कारणले अनियमितता हुने गरेको छ। स्थानीय तहको समन्वय बिना योजना छनौट गर्ने र आफू खुसी कार्यकर्ताहरूलाई योजना बाँड्ने गरिएको कारणले अनियमितता हुने गरेको जनप्रतिनिधिहरूको समेत आरोप रहेको छ। प्रदेश नम्बर 2 सरकारले स्वच्छता अभियान अन्तर्गत आर्थिक वर्ष 2077-78 गर्ने भनिएको नगरायन नगरपालिका 5 गाङ्गुली स्थित माधव ठाकुर बाबा मन्दिरको जीर्णोद्धार गरिएको छ। तर यसमा रकम अनुसार काम नभएको स्थानीयवासीहरूको गुनासो रहेको छ।
माधव ठाकुर बाबा हजाम जातिका कुल देवता मानिन्छन्। मन्दिरका पुजारी उपेन्द्र ठाकुरका अनुसार वर्षौँदेखि रहेको यो मन्दिरमा 2076 सालमा ठाकुर जातका व्यक्तिले नै कुल देवताको मन्दिर जीर्णोद्धार गरेको थियो। त्यसैमा पछि प्रदेश सरकारले मुख्यमन्त्री स्वच्छता अभियान अन्तर्गत योजना दिएको थियो। मुख्यमन्त्री स्वच्छता अभियान कार्यक्रमले पनि गएको वर्ष त्यही मन्दिरको जीर्णोद्धार गर्ने, टाइल र पेन्ट गर्ने, वरिपरि पर्खाल लगाउने, धर्मशाला भनेर दुई कोटे टहरो बनाउने अनि झन्डै 500 मिटर टाढा रहेको राधो मरद मन्दिरदेखि उक्त मन्दिरसम्म जाने बाटो निर्माण गर्ने योजना बनायो। माधव ठाकुर बाबा उपभोक्ता समितिका अध्यक्ष राधेश्याम झाले यो योजनाको कुल लागत 82 लाख भएको बताए। मुख्यमन्त्री स्वच्छता अभियानले उक्त मन्दिरको जीर्णोद्धार गरी रकम भुक्तानी समेत गरिसकेको छ, तर स्थानीयवासीहरूले त्यति रकम खर्च नभएको बताएका छन्। स्थानीयवासीहरूलाई जानकारी नै नदी सो काम गराइरहेको स्थानीयवासीहरूको भनाइ रहेको छ। छैन वडा कार्यालयलाई होला थाहा, यता छैन, जनतामा छैन। सुन्नुभएछ 80 लाखको काम भएछ, हामीहरू सुनेको बजेट 80 लाखको आएको छ, तर के कतिमा भयो त्यो मलाई थाहा छैन। मन्दिरको सौन्दर्यको नाममा रङ रोगन बाहेक केही पनि नगरिएको स्थानीयवासीहरूले बताउने गरेका छन्। यता नगराई नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष विष्णुदेव झाले सो ठाउँमा प्रदेश सरकारबाट काम गराइएको र योजना अनुसार काम सम्पन्न नभएको बताए। मैले केही सुझाव पनि दिएँ, त्यो सुझावहरूलाई कुनै कार्यान्वयन पनि भएन र यी रङ रोगन मात्रै गरेर उहाँहरू चाहिँ यहाँबाट निस्किनु भयो, हामीलाई कुनै किसिमको चाहिँ जानकारी पनि दिनु भएन। यति मात्रै हो र एउटा कुरा के देखेँ भनेदेखि त्यो 30-35 बोरा सिमेन्ट काम नगरीकरण उहाँले छाडेर जानुभयो, त्यो सिमेन्ट पनि कसकस लग्यो तर त्यसको उत्तरदायित्व उहाँले लिनु भएन। झाले प्रदेश सरकारले गर्ने कुनै पनि काममा आफूहरूसँग समन्वय नगरिएको बताए। उनले माधव ठाकुरमा भएको काम गुणस्तरहीन भएको दावी पनि गरे। गएको असार 30 गते माधव ठाकुर बाबा उपभोक्ता समिति मार्फत 58,81,621 रुपियाँ भुक्तानी दिएको मुख्यमन्त्री कार्यालयले जनाएको छ। साताको पहिलोदेखि निरन्तर उकालो लागेको शेयर बजारमा बुधबार 18 अङ्कको हरियाली छाएको छ। शेयर बजार मापन गर्ने नेप्से परिसूचक बुधबार 18.06 अङ्कले बढेर 2769.13 अङ्कमा उक्लिएको हो। नेप्से परिसूचक साताको पहिलो दिनदेखि नै उच्च अङ्कले हरियाली हुँदै आएको छ। अघिल्लो दिन पनि परिसूचक 78.82 अङ्कले बढेको थियो। परिसूचक अघिल्लो दिनको तुलनामा 0.66% बढ्दा कारोबार रकममा पनि उल्लेखनीय सुधार हुँदै गएको देखिन्छ। दिनभर कुल 228 कम्पनीको 1,15,92,000 कित्ता सेयर 6,61,26,00,000 रुपियाँ बराबरमा किनबेच भएको छ। यो कारोबार रकम अघिल्लो दिनको तुलनामा 2,30,00,000,000 रुपियाँ भन्दा धेरै हो। अघिल्लो दिन 1,14,86,000 कित्ता सेयर 6,31,83,00,000 रुपियाँ बराबरमा खरिद बिक्री भएको थियो। आज कारोबार रकमको आधारमा सबैभन्दा धेरै नविल बैङ्कको 43,19,00,000 रुपियाँको सेयर खरिद बिक्री भएको छ। बढ्दो बजारमा होटल र पर्यटन, विकास बैङ्क, जलविद्युत र उत्पादनमूलक समूहको परिसूचक भने घटेको छ। बाँकी कारोबारमा आएका सबै समूहको परिसूचकमा हरियाली देखिएको छ। सबैभन्दा धेरै जीवन बिमा समूहको परिसूचक अघिल्लो दिनको तुलनामा 2.06% बढेको छ। निर्जीवन बिमा समूहको परिसूचक 1.45% बढ्दा अन्य समूहको परिसूचक 1.22 र लघु वित्त समूहको परिसूचक 1.1% बढेको छ। लगानी समूहको परिसूचक आज स्थिर रहँदा बाँकी वाणिज्य बैङ्क, व्यापार, वित्त र म्युचुअल फन्ड समूहको परिसूचक भने सामान्य प्रतिशतले मात्रै बढेको छ। युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजले राष्ट्रिय खेलकुद परिषदको र मन्त्रालयको गरिमा बढाउने योजनाका साथ पद बहाली भएको भन्दै 7 दिन कर्मचारीहरूलाई आग्रह गर्नुभएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपले बुधबार आयोजना गरेको बधाई तथा स्वागत कार्यक्रममा युवा तथा खेलकुद मन्त्री गहतराजले आफू मन्त्रालयको गरिमा बढाउने योजनासहित पदमा बहाली भएको भन्दै कर्मचारीहरूलाई सहयोग गर्न आग्रह गर्नुभएको हो। मेरो एउटै मात्रै सोच छ, एउटै मात्रै अर्जुन दृष्टि छ,
युवा मन्त्रालयको गरिमा वोज कसरी अगाडि बढाउने, युवा र खेलाडीहरूको आशा र भरोसाको रूपमा यो मन्त्रालयले कसरी माथि उठाउने र युवाहरूले आफ्नो सपनाको खोजी गर्ने संकल्प रूपमा यो मन्त्रालयलाई कसरी अगाडि बढाउने, खेलाडीहरूले यसलाई आशा भरोसाको रूपले विश्वास गर्न सक्ने आधार र संस्थाको रूपमा मन्त्रालयले कसरी विकास गर्ने, त्यस अर्थमा हेर्दा यहाँहरू सबैसँग मैले पटक पटक केही दिनका यस्तै स्वागत र औपचारिक अनौपचारिक कार्यक्रममा भन्दै पनि आएको छु, जे राम्रो काम गरिन्छ त्यो तपाईँहरूसँग सल्लाह गरेर नै गरिन्छ, किनकि राम्रो काम जति सल्लाह गर्यो त्यति नै राम्रो हुन्छ। त्यस अर्थमा हेर्दा तपाईँहरू नै लामो अनुभव पनि गर्नुभएको छ साथीहरूले, यो क्षेत्रमा खेलाडी भएर यसको व्यवस्थापन गर्ने कर्मचारीको रूपमा तपाईँहरूले जे जस्ता अनुभूतिहरू गर्नुभएको छ तपाईँ हामी सबैले सल्लाह गरौँ, छलफल गरौँ, के गर्दा राम्रो हुन्छ। विगतका हाम्रा विकृतिहरू, विसङ्गतिहरू र खराब चिजलाई कसरी हामी सच्याउन सक्छौँ, त्यसलाई छोड्न सक्छौँ र नयाँ कामको सुरु गर्न सक्छौँ तपाईँ हामी सबैले छलफल गरौँ, किनकि त्यो छलफलबाट मात्रै नयाँ निष्कर्ष निक्लिन सक्छ। युवा तथा खेलकुद मन्त्रालय सम्हालेसँगै स्वत राष्ट्रिय खेलकुद परिषदको अध्यक्ष पदेन रहने व्यवस्था रहेको छ। खेल क्षेत्रबाट नेपाललाई विश्वमा चिनाउन र खेल पूर्वाधार निर्माण गरेर देशलाई समृद्धतर्फ अगाडि बढाउने योजना आफूसँग भएको बताएका हुन्। खेल क्षेत्रबाट नेपाललाई कसरी विश्वका सामु हामीले यसलाई नयाँ ढङ्गले चिनाउने, पहिचान दिने र आम नेपालीलाई खेललाई आफ्नो जीवन पद्धति बनाउने आधार कसरी तयार गर्ने र खेल पूर्वाधारको हिसाबले देशलाई कसरी समृद्ध र सम्पन्न बनाउने र खेलाडीहरूले जीवनको अन्तिमसम्म पनि खेलप्रतिको लगाव, खेलप्रतिको विश्वासभाव पैदा गरिराख्न सक्ने आधार तयार गर्ने, यो विषयमा मन्त्रालय आवश्यक गृह कार्यमा लागिरहेकै छ। कार्यक्रममा राखेपा कर्मचारी सङ्घका अध्यक्ष रञ्जन थापा, खेलकुद परिषदका कर्मचारी लगायतले मन्त्रीलाई स्वागत गर्नुभएको थियो। स्वागत कार्यक्रममा कर्मचारी सङ्घका अध्यक्ष रञ्जन थापाले राम्रो र सुविधायुक्त खेलाडीका लागि प्रशिक्षण स्थल नभएको भन्दै मन्त्रीको कार्यकालमा काम अघि बढ्ने अपेक्षा राखेको बताउनुभयो। साथै कर्मचारीको सेवा सुविधामा विभिन्न सदस्य सचिव नियुक्त भए पनि सम्बोधन नभएको भन्दै सम्बोधन गरिदिन आग्रह समेत गर्नुभयो। प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले अदालतको बारेमा धेरै बोल्न नमिल्ने टिप्पणी गर्नुभएको छ। प्रधानमन्त्री देउवाले परमादेशको विषयलाई उठाएर सर्वोच्च अदालतका सबै न्यायाधीशहरूले राजीनामा दिनुपर्ने जस्ता गैर जिम्मेवार अभिव्यक्ति दिएको भन्दै प्रमुख प्रतिपक्षी नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति आक्रोश समेत व्यक्त गर्नुभयो। नेपाल तरुण दलको 68 स्थापना दिवसको अवसर पारेर बुधबार बालुवाटार स्थित आफ्नै सरकारी निवासमा आयोजना गरेको सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले न्यायालयको सम्बन्धमा उठेका सवालहरूबारे सत्तारूढ गठबन्धनमा छलफल गरेर अघि बढ्ने पनि स्पष्ट पार्नुभयो। प्रधानमन्त्री देउवाले अदालतमा देखिएको समस्या समाधान गर्ने काम अदालतकै भएको तर्क समेत गर्नुभयो। ओलीजीले जे निषेचन भङ्ग गर्ने जो गरे हुन्छ त्यसको खिलाफमा परमादेश जारी गरेर नेपालको संविधान बचाएको छ, प्रजातन्त्र बचाएको छ, त्यस कारण चाहिँ नि ओलीजीले जथाभावी बोल्ने काम छैन, उहाँले कुरा बुझ्नुपर्दछ। परमादेशले राष्ट्र बचाएको छ, प्रजातन्त्र बचाएको छ, त्यस कारण चाहिँ नि परमादेश ल्याउनु भने सबैलाई हटाउनु पर्छ भन्ने जस्तो गैर जिम्मेदारी कुरा गर्नु उचित हो जस्तो लाग्छ मलाई। अरू कुरा मलाई धेरै केही भन्नु छैन तपाईँहरूलाई, अरू के भन्नु छैन, यो गठबन्धन चाहिँ पाँच पार्टीको त्यसमा उठेका सवालहरू छन्, न्यायालय सम्बन्धी पनि सब सल्लाह गरेर सफल गरेर हामी के कुरा गर्नेछौँ, त्यसमा चाहिँ धेरै कुरा छैन। मैले तपाईँहरूलाई मैले बाहिर भोलि पनि छु, हामी आज त मेरो पार्टीकै मान्छे हुन्, कङ्ग्रेस पार्टीकै मान्छे हुन् जरा, तर उनले पहि वर्षसम्म समस्या भएपछि आफै राजीनामा गरिदिए, त्यही कुरा हो, यसरी सिकिसकेका छु, त्यही पनि फेरि उठाइरहेका छन्।
यसलाई चाहिँ त्यही पनि दिनु यो अब यो अदालत प्रमुखले अदालतको कुरा म बस्नु चाहन्न अदालत चाहिँ को कुरामा हामीले बोल्ने कुरा छैन अदालतले जे गर्छ अदालतको कुरा हो त्यो तर चाहिँ एउटा कुरा म के भन्न चाहन्छु भनेदेखि यो हमाल चाहिँ हाम्रो पार्टीका मान्छु त्यति पनि भन्न चाहन्छु प्रधानमन्त्री देउवाले परमादेशबाट संसदीय व्यवस्था संविधान र सिङ्गो देशलाई बचाउने काम अदालतका न्यायाधीशहरूले गरेको दावी गर्दै त्यसको विरोध नगर्न पनि एमाले अध्यक्ष ओलीलाई सचेत गराउनु भयो उहाँले नेपाली काङ्ग्रेसको चौधौं महाधिवेशन सफलतापूर्वक सम्पन्न गराउने काममा केन्द्रित हुन पनि पार्टीका नेता कार्यकर्तालाई आह्वान गर्नुभयो कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक बिजुलीको नयाँ महसुल सार्वजनिक ग्राहस्थ वर्गको महसुलमा औसतमा 2.84% घट्दा औद्योगिक ग्राहकको शुल्क बढ्यो 20 युनिटसम्मको बिजुली निशुल्क बागमती प्रदेशकी मुख्यमन्त्री अष्टलक्ष्मी साकेद्वारा पदबाट राजीनामा गठबन्धनको तर्फबाट राजेन्द्र पाण्डे नयाँ मुख्यमन्त्री बन्ने पक्का प्रदेश प्रमुखद्वारा दावी पेश गर्न दलहरूलाई आह्वान र शेयर बजारमा उकालो लाग्ने क्रमले निरन्तरता पायो परिसूचकमा 18 अङ्कको हरियाली छाउँदा कारोबार रकम पनि 2 अर्ब भन्दा धेरै नै बढ्यो कारोबार समाचार सकियो हामीलाई बिदा दिनुहोस् नमस्कार